हेलो गाइज नमस्ते। बुढी चाहिँ पकाउँदै छिन् आज भान्सामा होइन, काम गरिरहेको छौँ। क्यामेरामा बोल्न सिक्नु पऱ्यो के, बोल्नै आउँदैन। साथीहरूसँग बोले जस्तो त होइन, त्यही भएर फ्रेन्डली हुनुपर्छ नि त योसँग नि अलिकति। भिडियोहरू बनाइरहेको छ। ओ भात कस्तो उछिटेको ल। हाम्रो ब्लग चाहिँ तपाईँहरू अब युट्युबमा हाल्छु म लङ भिडियो होइन, हेर्न सक्नुहुन्छ। अनि चाहिँ सलिना दिदी पनि हुनुहुन्छ। नमस्ते सलिना दिदी। नमस्ते। यो बुढी चाहिँ मासु भुटेको होइन, कस्तो मिठो छ क्या। हाम्रो होइन, मेरो बुढी हो है। त्यही त मलाई चाहिँ क्यामेरामा बोल्न अलि अप्ठ्यारो लाग्छ कि, लाज लाग्छ। खासै मजाले बोल्न आउँदैन, त्यही भएर नि त्यहाँ अब यसो प्र्याक्टिस गरेको। ल भातले त के हो, भ्याडा गर्छ त। बेबी तिमी एकचोटि बच्चा जस्तो गरिदेऊ न, गरिदेऊ न, अझ लामो गरिदेऊ न। गर न, गर न, गर न। इङ्ग्लिस बोल्दैन त, बोल न। हाम्रो भ्लगमा हाम्रो दर्शकहरूलाई, हाम्रो भ्युवर्सहरूलाई के भन्छौ? हेलो, वेलकम टु आवर ब्लग। गर्छु। I know we are a beginner, so we might not be very interesting, but stay tuned with us. Day by day, we are going to improve our vlog, and I hope that you all will like and love us. So please subscribe. Subscribe. I know now we are not in the phase to earn the viewers, but day by day we are trying our best to improve this. So hope in future we are going to do a lot of progress. So stay tuned, stay with us, please support us. We all need your love and support. Do share and do subscribe our channel, and also don't forget to press the like button, and don't forget to press the bell icon. It will give you a notification. बेबी Hi. एउटा गीत गाइदेऊ न त। मेरो काम छैन। एउटा गीत गाइदेऊ, म गाइदिउँ। गाउँ। फुल जस्तै रहेछौ तिमी, मगमगाएर गयो, तिमी गयो गयो। तिमी गाउ नि त एउटा, मलाई त आउँदैन के। गाइस हाम्रो चाहिँ भात पाकिसकेको छ। गाउँदैनौ तिमी? गीत गाउँदैनौ? चाहनुहुन्छ भन्नुस् त। एउटा जुन गीत गाइनुहुन्छ, के हो बुढी त्यो दाल हो? इनी मिनी म्याङ्गो, हाम्रो बाबा पल्टनमा। ल गाइज मेरो चाहिँ 200 सब्सक्राइबर हुनुहुन्छ है, चाँडै नै 1000 सब्सक्राइबर हुनुहोस्। सब्सक्राइब गर्नुहोस्। मेरो बुढी हाँस्नु भयो है। मलाई साथी दाजुभाइ सबैलाई भनेर सब्सक्राइब गरेर बढाइदिनु भन्नु। मेरो सब दाजुभाइ इष्टमित्र सबजना सब्सक्राइब गर्नु होला मलाई है। गाउँभरि त सबैलाई भनिदिनु। सब्सक्राइब सबै सुपारी सुपारी भन्नु कि सुपारी बाँड्दै
सब्सक्राइब गर्नको लागि ताकि मान्छे पनि झुक्कोस् बिहामा बोलाएको हो कि के हो भनेर। ल यस्तो कुरा आएको छ है। अब चाहिँ सब्सक्राइब नबढेर चाहिँ नि गाउँमा गएर चाहिँ सुपारी बाँडेर चाहिँ सब्सक्राइब गर्नको लागि चाहिँ आह्वान गर्नुपर्ने भएको छ। हजुर बिल्कुल झ्यापै भन्छलाई त्यस्तो गऱ्यो भने त बढ्न सक्छ। एउटा सुपारी पनि फ्री। कसैको बिहा वर्तमानमा काम लाग्छ निम्तो दिनलाई सुपारी बाँड्ने अभियान गरौँ हामी। आउनुहोस् सबैजना मिलेर सुपारी बाँड्ने अभियान गरौँ। अनि तिमी भन होइन मैले त सुपारी दिउँला रे के यसले लिली त सुपारी खानेको फोन चाहिँ छ कि छैन भन्ने कुरा आयो। सुपारी मात्र खाइदिन्छ सब्सक्राइबर कहाँबाट बढ्नु फोनै रहन्छ अन्त। कृपया फोन हुने र युट्युब चलाउने व्यक्तिलाई मात्र सुपारी बाँड्नु हुन भन्दै हार्दिक अनुरोध गर्दछु। त्यसो भने चाहिँ मिल्छ भन्दै सुपारी छैन खाउन भन्ने कि आऊ मैले पादैन ठिक छ पादिन है पादिन पाछिने नै पार्नु त पर्छ त। It is a natural ग्यासको पन्डा तपाईहरुको घरमा ग्यास सिलिन्डर सिद्धिएको छ भने मलाई सम्पर्क गर्नु। मैले एकचोटि ढाउ गरे भने तपाईहरुको पुरै ग्यास भरिन्छ। कडा अनि अर्को पनि ग्यासको पनि सुविधा छ हामीसँग। त्यसको लागि मेरो श्रीमानलाई सम्पर्क कोही ऊबाट कोही कतैबाट कोही कतै होइन नेपालको काठमाडौँको वन मन्डीका टारमा 2वटा ग्यासको खानी भेटिएको छ। कृपया अब यसलाई राम्रोसँग सञ्चालनमा ल्याएर हाम्रो देशमा विकास हुन सक्ने सम्भावना एकदम धेरै देखिएको छ भन्न चाहिँ मिल्यो है। ठिक हो ठिक हो। ल गाइस अब चाहिँ हाम्रो माम पाक्छ है। अब हामी भात खान्छौँ। ल माम पाकेर भात खान्छ रे। आजको लागि चाहिँ भ्लग यति नै है। ल तपाईँहरू सबैजनाले बाई भनिदिनुहोस् न त एकचोटि। बाई बाई। हजुरहरू पनि माम पकाएर भात खानु होला। नाइट है त भात खाएर ल सुट नाइट भन्ने ल बाई गरिदिऊ त। बाई बाई। ल बाई काम गरिरहेको छिन्। ल बाई बाई। हावा आएर